ल लाग्छौँ है हामी ल ल धन्यवाद। बाटो यही नै हो जस्तो छ। अगाडि एउटा बिस्किटको प्याकेट पनि देखियो र हामीले यो रुखहरूको बिचबाट केही घरहरू सायद होटलहरू तिनीहरू होटल होला पक्कै पनि तिनीहरू देखिएको छ। सायद अब यो रुट नै दुधखोलालाई छोडेर दुधखोला हामीले भिमथाङदेखि हामी दुधखोलाको किनार किनार आएको थियौँ अब चाहिँ दुधखोलालाई छोडेर हिँड्यौँ धन्नै चिप्लेको भर्खरै।
के बेच्नु भएको हो? के हो? प्याज। प्याज हो? तपाईँ बेच्दै आउनु भएको? कति रुपियाँ किलो नि? 160 रुपियाँ है? ए, यस्तो सबै कुराहरू बेच्नुहुन्छ? चाउचाउहरू होइन अरू? ए, बाटो कताबाट? तलबाट। ए, ए त्यो डाँडामा लार्केमा पुरै हिउँ थियो, पुरै हिउँ थियो, त्यही भएर हामीलाई ओर्लिनु पनि गाह्रो भयो। अँ, त्यही भएर ओर्लन नै हामीलाई 4 घन्टा लाग्यो। माछे खोला छोडेपछि पहिलोपटक कुनै पनि सवारी साधन देखियो। यो अहिले देखिरहेको दृश्य चाहिँ हामी भीमथाङतिरबाट आएको, अनि यो ठाउँ चाहिँ तिल्चे हो, र अब यता हामी धारापानीतिर जाँदैछौँ, त्यता पनि हिमाल देखिएको छ। कहाँ पुग्ने हो तपाईँहरू? हेलो, कहाँ पुग्ने हो? सामा गाउँ। आज कहाँसम्म जानुहुन्छ? भीमथाङ गोवा। ए, उता गोर्खाबाट भन्दा यताबाट सामा गाउँ जानु नजिक पर्ने भएर? ए, त्यही त हिउँ छ कि रे, हामीलाई त गाह्रो भयो, तपाईँहरूलाई त गाह्रो हुनु होला हिँडिराख्ने मान्छेलाई। 2 फिटसम्मको थियो। अँ, हामीलाई त 4 घन्टा लाग्यो झर्न लार्के पासबाटै। ल ल, हस् ल ल। तपाईँ कहाँ जाने? तिल्चे। ए, घर तिल्चे हो? ए, भाइ तपाईँ कहाँसम्म हो? कहाँसम्म जाने तपाईँ? हजुर, कहाँसम्म जानुहुन्छ? अब कहाँ जाने? त्यति बुझ्नुहुँदो रहेछ। नमस्ते, कहाँ लैजाने यो सामान? कहाँको होटल? ए, ओके। यहाँबाट कि त्यो उता सामा गाउँको मान्छे भेटेको थिएँ कि मैले, उनीहरू कति दिन लाग्छ यहाँबाट लगाउँछ सामा गाउँ जानु? 3 दिन लाग्छ। 3 दिन उता माछे खोलाबाट गयो भने कति लाग्छ उनीहरूलाई?
नजिक पर्छ त्यही भएर आएको ए त्यो दाई पनि तपाईँसँगै हो ए हस् ल धन्यवाद दस दिन अगाडि गोर्खाको माछीकोलाबाट त्यो मनासलु सर्किट ट्रेक सुरु गर्दाखेरि हामीले पहिलो झुलुङ्गे पुल तरेका थियौँ र त्यसपछि बिचमा धेरै झुलुङ्गे पुलहरू तरियो ट्रेकिङको दौरान र आज अहिले मनाङको धारापानी पुग्नै लाग्दा हामी यो ट्रेकिङको अन्तिम झुलुङ्गे पुल तर्दैछौँ। यो सँगसँगै तिमथाङदेखि हाम्रो दायाँ र बायाँ बग्दै आएको यो दुध खोला पनि धारापानीमा गएर मर्स्याङ्गदी नदीमा मिसिएर आफ्नो अस्तित्वले पनि अन्त गर्दैछ। हेलो, नमस्ते, तिम्रो नाम के हो? तिम्रो युनिसा अनि सानो बहिनीको एन्जल कति राम्रो रहेछ। कति क्लासमा पढ्छौ नि तिमी दुईमा अनि एन्जल शिशुमा ए ल बाई बाई एन्जल बाई बाई युनिसा। किल्चेबाट धारापानी जोड्ने पुल मर्स्याङ्गदी माथिको झुलुङ्गे पुल त्यो अलि अगाडिको बाढीले बगाएको रहेछ। त्यो भएर धारा पनि आइसक्यो भन्ठानेको त त्यो पुल बगाएको हुनाले
अलि धेरै नै माथिसम्म हिँडेर जानुपर्ने रहेछ। एक्ज्याक्टली कति हिँड्नुपर्छ अब थाहा भएन, तर अब धारा पानी नजिक भएर पनि अझै धेरै हिँड्नुपर्ने भयो। फाइनल्ली धारा पानी आइपुगेको छु र यहाँबाट 10 दिन अगाडि गोर्खाको माछे खोलाबाट सुरु भएको हाम्रो ट्रेकिङ अन्त हुन्छ। तर यो मनासलु सर्किटको लुप भने तनहुँको डुम्रेमा पुगेर पुरा हुन्छ र हाम्रो यात्रा पनि पोखराबाटै यात्रा सुरु गरेको 12 दिनमा पोखरामा गएर नै अन्त हुनेछ भोलि, यदि आज यहाँबाट बेसर जाने जीप पाइयो भने।
हामी भर्खरै बेसी सर आइपुगेका छौँ र आज हामी यो बेसी सरको होटल तुलसी होममा बस्न गइरहेका छौँ। हुन्छ हुन्छ पढ्दैन पढ्दैन पढ्दैन।